This time we will be studying Christology. यो समय हामीहरू क्रिस्टोलोजी अंग्रेजीमा भन्छ नेपालीमा ख्रीष्ट सम्बन्धी ज्ञान अथवा ख्रीष्ट सम्बन्धी अध्ययनको बारेमा हेर्ने छौं. This is a very important subject for all of us. यो चाहिँ हामीहरू सबैको निम्ति धेरै महत्त्वपूर्ण विषय हो. So we will be spending 2 seminars on this particular topic. र यो शीर्षकमा हामी दुईवटा सेमिनारहरुमा अध्ययन गर्ने छौं. Would you write down Christology? Write down in big. नेपालीमा ख्रीष्टको सिद्धान्त भनेर लेख्नु भयो हुन्छ. In English, Christology has compound meaning here. अंग्रेजीमा चाहिँ क्रिस्टोलोजी दुईवटा शब्दहरु मिलेर बनेको छ. क्राइस्ट र ओलोजी. ख्रीष्ट र ओलोजी. Ology means study. ओलोजी को खास अर्थ चाहिँ अध्ययन हो. So Christology means the study of Jesus, study of Christ. अनि क्रिस्टोलोजी भनेको चाहिँ ख्रीष्टको अध्ययन भन्ने हुन्छ शाब्दिक अर्थमा. शाब्दिक अर्थमा क्रिस्टोलोजी भनेको ख्रीष्टको अध्ययन हो. When we say biology, what is it, biology? बायोलोजी भने के हो? The study of life. जीवनको अध्ययनलाई छोटो शब्दमा जीव शास्त्र भनेर भनिन्छ. त्यसको शाब्दिक अर्थ चाहिँ जीवनको अध्ययन. How about geology? जियोलोजी भनेको चाहिँ के हो? Geo means in Greek word it's a land. जियो भनेको ग्रीक भाषामा चाहिँ भूमि हो. यसलाई भूगोल भनेर भन्छ होला नि हैन? In Greek said the ge means land. It's a geology. That's a study of land. ग्रीक भाषामा जमिनलाई अर्थात भूमिलाई गे भनेर भन्छ. अनि जियोलोजी भनेको भूमिको अध्ययन अर्थात भूमि शास्त्र अर्थात हामीले चलाएको शब्द चाहिँ भूगोल भनेर भन्छ होला. Everybody know theology. Theo. अनि अर्को शब्द धेरै प्रख्यात शब्द चाहिँ थियोलोजी भनेर छ हैन? थियोलोजी. It's a study of God. यो चाहिँ परमेश्वरको अध्ययन. थियोलोजी भनेको परमेश्वरको अध्ययन. So you are called theology students. त्यसकारण तपाईहरुलाई ईश्वर शास्त्रको विद्यार्थी भनेर भनिन्छ. But now this time this seminar will concentrate on Christ Jesus. यो सेमिनार चाहिँ ख्रीष्ट येशूमा केन्द्रित हुनेछ. यो सेमिनार चाहिँ ख्रीष्ट अर्थात येशूमा केन्द्रित हुनेछ. Christology includes the following subjects. यो ख्रीष्टको सिद्धान्तमा निम्न विषयहरू पर्दछन्. Deity of Jesus Christ. येशू ख्रीष्टको ईश्वरत्व. क नम्बरमा लेख्ने कसैले येशू ख्रीष्टको ईश्वरत्व. Humanity of Jesus Christ. येशू ख्रीष्टको मानवता. येशू ख्रीष्टको मानवता कमा लेखेर येशू ख्रीष्टको मानवता अर्थात ख लेखे पनि And comma. अझै अर्को कमा लेखेर अर्थात ग नम्बर लेखे पनि हुन्छ. The personality of Jesus Christ. येशू ख्रीष्टको व्यक्तित्व. येशू ख्रीष्टको व्यक्तित्व.
And it includes historicity of Jesus Christ. अनि यसमा येशू ख्रीष्टको इतिहास, Meaning Jesus is a historical Jesus. ऐतिहासिक येशू ख्रीष्ट, येशू ख्रीष्टको इतिहास अर्थात् येशू ख्रीष्ट ऐतिहासिक हुनुहुन्छ भन्ने विषयमा हुनेछ। 4 नम्बरमा अर्थात् अर्कोमा लेखेको छ भने येशू ख्रीष्टको इतिहास। And also, and includes the salvific, in theological term, salvific works of Jesus Christ. अर्को चाहिँ येशू ख्रीष्टको उद्धारको काम, येशू ख्रीष्टको उद्धारको काम। Therefore, we will study in this seminar all these topics. यो सेमिनारमा हामीहरू यी सबै विषयहरूको बारेमा अध्ययन गर्नेछौँ। The 4 essentials of Christian theology. ईश्वर शास्त्रका 4 महत्त्वपूर्ण कुराहरू। ईश्वर शास्त्रका 4 महत्त्वपूर्ण कुराहरू। Christian theology contains major 4 essential teachings. ईसाई ईश्वर शास्त्रमा 4 मुख्य विषयहरू छन्। It looks like the principles of building, construction. यो चाहिँ भवन निर्माणको सिद्धान्त जस्तै हो देखिन्छ। यो चाहिँ भवन निर्माणको सिद्धान्त जस्तै देखिन्छ। In order to build whole building, at least there are 4 major parts. पूरा भवन बनाउनको निम्ति 4 मुख्य भागहरू हुन्छ। पूरा भवन बनाउनको निम्ति 4 मुख्य भागहरू हुन्छन्। First part is foundation. पहिलो भाग चाहिँ जग हो। The second part is cornerstone. दोस्रो भाग चाहिँ कुने ढुङ्गो हो। दोस्रो भाग चाहिँ कुने ढुङ्गो। कुने ढुङ्गो मुख्य ढुङ्गा भनेर राख्छ नि जग हाल्दाखेरि, त्यसलाई के भन्छ? कुने ढुङ्गो भन्छ बाइबलमा चाहिँ। Is the pillars. तेस्रो भाग चाहिँ खम्बाहरू हुन्। खाँबा भन्छ होला, खम्बा भन्छ हैन, पिल्लार। तेस्रो भाग चाहिँ खाँबाहरू हुन्, पिल्लार। Fourth part is wall and roof. र चौथो भाग चाहिँ भित्ता र छाना हो। चौथो भाग चाहिँ भित्ता र छाना हो। So would you draw this picture? Make it big picture. ल तपाईको कापीमा अलि ठुलो एउटा चित्र पनि लेख्नुहोस्। It's the first part, second part, third pillar and 4. Like that. यो जमिन यहाँसम्म छ भनेदेखि जमिन भन्दा मुनिको यो जगको भागलाई 1 नम्बर दिनुस्। त्यसपछि कहाँनिर चाहिँ कुनै ढुङ्गो राख्ने हो, त्यो कुनै ढुङ्गो अहिले यतापट्टि राखेको छ त्यसलाई 2 नम्बर, अनि यो पिलारहरू अर्थात् खाँबाहरूलाई 3 नम्बर, 4 नम्बरमा चाहिँ यो भित्ता र छानामा पनि 4 नम्बर, भित्तामा पनि 4 नम्बर। पहिलो भाग चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त। यो ईश्वर शास्त्रमा 4 मुख्य विषयहरू हुन्छ भनेर भनेको थियौँ, 4 भागहरू। त्यसको पहिलो भाग चाहिँ अङ्ग्रेजीमा ट्रिनिटी भनेर भन्छ भनेदेखि
नेपालीमा चाहिँ त्रिएक परमेश्वरको सिद्धान्त। In building Christian theology, the doctrine of Trinity is the foundation. त्यसको मुनि लेख्नुस्, ईसाई ईश्वर शास्त्रमा त्रिएक परमेश्वरको सिद्धान्त जग जस्तै हो। ईसाई ईश्वर शास्त्रमा त्रिएक परमेश्वरको सिद्धान्त जग जस्तै हो। When we build a building, we have to spend much time for a solid foundation first. जब हामी कुनै भवन निर्माण गर्छौं भने जग निर्माणमा प्रशस्त समय दिनुपर्छ। If foundation is weak, then we cannot build strong building. यदि जग नै कमजोर छ भने हामीले बलियो भवन निर्माण गर्न सक्दैनौं। If you want to build high building, the foundation should be deeper and wider and stronger. यदि तपाई धेरै अग्लो भवन बनाउन चाहनुहुन्छ भने जग पनि त्यति नै गहिरो र चौडा र बलियो हुनु पर्दछ। जग पनि त्यति नै गहिरो, चौडा र बलियो हुनु पर्दछ। Likewise, in order to build a strong faith and theology, we got to have a very solid understanding of the doctrine of Trinity. त्यसै गरी यदि हामी बलियो विश्वास र ईश्वर शास्त्र बनाउन चाहन्छौं भने हाम्रो त्रिएक परमेश्वर सम्बन्धी सिद्धान्त पनि बलियो हुनुपर्छ। And number 2, अब 2 नम्बरमा is a cornerstone, that is Christology. 2 नम्बरको चाहिँ कुनै ढुङ्गो हो, त्यो हो ख्रीष्टको सिद्धान्त। कुनै ढुङ्गो, जुन अघि घर बनाउँदाखेरि 4वटा भाग जग पछि कुनै ढुङ्गो आएको थियो हैन, त्यस्तै यो ईश्वर शास्त्र अर्थात् थियोलोजीमा 4वटा भाग मध्ये दोस्रो भाग चाहिँ ख्रीष्टको सिद्धान्त हो। After built the foundation, now they will make the cornerstone, okay, in front of the building. घर बनाउनेहरूलाई थाहा होला, जग बसालिसकेपछि कुनै ढुङ्गोको निर्माण गर्दछ, कुनै ढुङ्गो राख्दछ। In this building, the Patan Koinonia Church has a cornerstone in front of the entrance there. You see that? You have a little sign that this building was erected on what year and so on. अब पाटन मण्डलीमा पनि यहाँ उदाहरण दिएको छ। यो पाटन मण्डलीमा पनि पाटन मण्डली भवन अगाडि कुनै ढुङ्गो राखिएको छ। पाटन मण्डलीमा पनि भवनको अगाडि कुनै ढुङ्गो राखिएको छ, जसमा चाहिँ यो मण्डली यतिखेर स्थापना भएको हो भनेर लेखिएको छ। Cornerstone
is Jesus Christ. र कुनै ढुङ्गो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ कुनै ढुङ्गो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ Cornerstone explains this building. कुनै ढुङ्गोले भवनको बारेमा व्याख्या गर्दछ कुनै ढुङ्गोले भवनको बारेमा व्याख्या गर्दछ Jesus explains what Christianity is all about. येशू ख्रीष्टले ईसाईत्व भनेको के हो ईसाईत्व भनेको के हो सो बयान गर्नुहुन्छ येशू ख्रीष्टले ईसाईत्व भनेको के हो सो बयान गर्नुहुन्छ But cornerstone cannot exist without the foundation. तर जग नबसालिकन कुनै ढुङ्गोको स्थापना हुँदैन जग नबसालिकन कुनै ढुङ्गोको स्थापना हुँदैन Likewise, Jesus cannot exist without the doctrine of Trinity. त्यसरी नै त्रिएकको सिद्धान्त बिना येशू ख्रीष्ट पनि हुन सक्नुहुन्न Now change the paragraph. अब अर्को हरफमा लेख्नुहोस् Upon the doctrine of Trinity and the Christology, and we will build pillar. जगमाथि र कुनै ढुङ्गोमाथि खाँबाहरू निर्माण गरिन्छ जग र कुनै ढुङ्गोमाथि खाँबाहरू निर्माण गरिन्छ The pillars includes the following doctrines. खाँबाहरू भनेको निम्न सिद्धान्तहरू हुन् The doctrine of human, मानिसको सिद्धान्त खाँबाहरूमा निम्न सिद्धान्तहरू हुन्छन् भन्दाखेरि एक नम्बरमा मानिसको सिद्धान्त and doctrine of sins. पापको सिद्धान्त मानिसको सिद्धान्त दोस्रोमा पापको सिद्धान्त And doctrine of salvation. उद्धारको सिद्धान्त And doctrine of church. मण्डलीको सिद्धान्त And doctrine of missiology. मिसनको सिद्धान्त And last, doctrine of eschatology. र अन्त्यमा अन्तिम समयको सिद्धान्त But these are the pillars based on previous two doctrines. अनि माथिका दुई सिद्धान्तहरूमा बनाइने खाँबाहरू यिनै हुन् माथिका दुई सिद्धान्तहरूमा बनाइने खाँबाहरू यिनै हुन् Pillars cannot be built without these two previous doctrines. यी दुई सिद्धान्तहरू बिना खाँबाहरू बनाउन सकिँदैन यी दुई सिद्धान्तहरू बिना खाँबाहरू बनाउन सकिँदैन And change the paragraph. And अब अर्को हरफमा लेख्नुहोस् now we come to the number 4, walls and roof. अब चौथोमा आइपुगेका छौं भित्ता र छाना
तेस्रोमा चाहिँ खाँबाहरूमा यी पर्छ भनेर अघि मानिसको सिद्धान्त, पापको सिद्धान्तहरू, उद्धारको सिद्धान्त, अन्तिम समयको सिद्धान्तहरू जुन छन् यो नै तेस्रो हो। तेस्रोमा चाहिँ एउटा मात्र नभइकन के छ त्यसमा चाहिँ धेरै खाँबाहरू त एउटा भएर पुग्दैन नि हैन, खाँबाहरू चाहिँ धेरै हुनुपर्छ भनेर त्यसमा चाहिँ धेरै दिएको छ। Now come to number 4 here. So you number 3, number 4. अब 3 नम्बरमा यहाँ लेखा त छैन, 4 नम्बर। Number 4, there are many doctrines. Now, मण्डली 5 वटा अरु के थियो? मानिस, पाप, उद्धार, अन्तिम समय, मण्डली, मिशन। Mission. Now, number 4 involves many doctrines too. चौथोमा पनि धेरै सिद्धान्तहरू छन्। Number 4 is doctrine of church growth. मण्डली वृद्धिका सिद्धान्त। Doctrine of worship. मण्डली वृद्धिको सिद्धान्त, आराधनाको सिद्धान्त। The doctrine of counseling, Christian counseling. पास्टरीय सल्लाहको सिद्धान्त। And doctrine of Christian leadership. अगुवापनको सिद्धान्त, पास्टरीय सल्लाहको सिद्धान्त, अगुवापनको सिद्धान्त। The doctrine of children and youth ministries. बाल संगति र जवान संगतिको सिद्धान्त, बाल संगति र जवान संगतिको सिद्धान्त। The doctrine of Christian education. ईसाई शिक्षाको सिद्धान्त, ईसाई शिक्षाको सिद्धान्त, ईसाई शिक्षा अर्थात् क्रिस्चियन एजुकेशन को सिद्धान्त। Or doctrine of Christian music. ईसाई संगीत को सिद्धान्त। All these are is the wall and roof of the building. अनि यी सबै पनि एउटा भवनको भित्ता र छाना जस्तै हुन्। यी सबै एउटा भवनको भित्ता र छाना जस्तै हुन्। Gives us, provides us protection from rain, storm, snow, like that. यी भित्ता र छानाहरूले, यी भित्ता र छानाहरू अर्थात् यी सिद्धान्तहरूले, यी भित्ता र छाना अर्थात् सिद्धान्तहरूले हामीलाई, यी भित्ता र छाना अर्थात् सिद्धान्तहरूले हामीलाई पानी, हुरी बतास, पानी, हुरी बतास, हिउँ झरीबाट बचाउँदछ, हिउँ झरी आदिबाट बचाउँदछ। This number 4 part will give Christians comfort, encouragement, and comfort, because when you are in there protected, and then you receive a comfort and joy and encouragement. यी कुराहरूले सुरक्षा दिने भएको हुनाले ईसाईहरूले सान्त्वना, उत्साह, आनन्द पाउँदछन्। Today's many churches are lacking in following these sequential emphasis. आजका मण्डलीहरूमा यी तत्त्वहरूको कमी भएको छ। They are very weak in foundations and cornerstone and weak pillars, but they are very strong on the other part. आजका मण्डलीहरू जगमा, कुनै ढुङ्गोमा र खम्बाहरूमा धेरै कमजोर छन्, तर छाना भने धेरै बलियो छ। तर छाना भने धेरै बलियो छ।
आजभोलिका मण्डलीहरू यो जग कुनै ढुङ्गो र खाँबा चाहिँ कमजोर, छाना चाहिँ बलियो, धेरै बलियो। Many Christians come to church to receive blessings for families and receiving comfort, okay, for his own life, not knowing much about the previous foundational part. मण्डलीमा आउने धेरै जसो विश्वासीहरू आफ्नो परिवारको लागि आशिष र उत्साहका कुराहरू सुन्न आउँछन्। आफ्नो परिवारको लागि आशिष र उत्साहका कुराहरू सुन्न आउँछन्, तर त्रिएक परमेश्वर, ख्रीष्ट आदिको बारेमा केही ज्ञान पाएका हुँदैनन्। When they receive strong storm and windows are broken, pillars broken, foundations got soaked with waters. त्यसकारण जब कुनै ठुलो हुरी बतास आउँछ भने उनीहरूको झ्याल, भित्ता र जग समेत हल्लिएर भत्किन्छ। For that reason, many churches, not Nepalese, but other churches, other country churches now got tempted by wrong liberal theology and they adopt because they are lacking in foundational theological teachings. यसै कारण बाहिर देशका धेरै जसो मण्डलीहरू बलियो जग नभएको कारण उदारवादी शिक्षा ब्राकेटमा लिबरल डक्ट्रिन भनेर भन्नुस्, लिबरल टिचिङ डक्ट्रिन, उदारवादी शिक्षामा लागेका छन्। Today 80% of whole Christian churches and denominations got into that liberal camp because of the lack of that foundational teachings. यसरी आधारभूत कुरा अर्थात् जगको कुराको कमीले गर्दा संसारको 80% मण्डलीहरू उदारवादी शिक्षामा फसेका छन्। On the other hand, some churches, we call them fundamental churches, are very strong in foundations and cornerstones. भने अर्कोतर्फ चाहिँ केही कट्टरवादी मण्डलीहरू छन् जो जग र कुनै ढुङ्गोमा धेरै बलिया छन्। And they are very weak in pillar and roof areas. तर खाँबा र भित्ता छानामा भने धेरै कमजोर छन्। बुझ्नुहुन्छ है तपाईले यो खाँबा भित्ता भन्नाले त्यो सिद्धान्तहरूको कुरा गरे हो। 3 नम्बर र 4 नम्बरमा कमजोर छन् भनेर भने हो। And last one word, the biblical church should be well balanced in these 4 areas. बाइबलीय मण्डली यी चारै भागहरूमा सन्तुलित भएको हुनुपर्दछ। In this seminar, we will be studying briefly on the first part, foundation, but we will study very heavily on Christology part. यो सेमिनारमा हामी त्रिएक परमेश्वरको सिद्धान्तको बारेमा छोटकरीमा हेर्ने छौं भने ख्रीष्टको सिद्धान्तको बारेमा विस्तृत रूपमा हेर्ने छौं।